मेरो छोरी चाहिँ विगत दुई वर्षदेखि चाहिँ चितवनको रत्नगर टाढी स्थित एकता शिशु निकेतन स्कुलमा कक्षा छमा भर्ना भएको अहिले कक्षा आठमा अध्ययनरत थिइन् उनी उनको उमेर चाहिँ 14 वर्ष भयो राम्रै थियो सबै ठिकै थियो मामा घरहरूमा बस्थिन् उनी छुट्टी भएको बिदा भएको बेला मामा घर जान्थिन् आउने अहिले त पनि आउने जाने नै राम्रै थियो केही यस्तो समस्याहरू केही थिएन अनि अस्ति अचानक चाहिँ फागुन 12 गते शनिबार मलाई 11:30 को ग्यापमा अराउन्ड त्यस्तै फेरि ठ्याक्कै अब त्यो घडी हेर्ने कुरो पनि भएन त्यस्तो अवस्थामा मलाई फोन आयो रमेश विष्ट भन्ने चितवन टाढीका प्रहरी निरीक्षक हुनुहुँदो रहेछ उहाँको नम्बरबाट मलाई फोन आयो मलाई चाहिँ तपाईँको छोरी चाहिँ सुसाइड गरिन् भनेर भन्नुभयो त्यो अपत्यारीले त्यो विश्वासै गर्न नसक्ने अवस्था थियो म जहाँ थिएँ त्यहीँ थचक्क बसेँ भए माने हजुर जहाँ थिएँ म थचक्क बसेँ त्यहीँ भएन त्यो केही दिमागै त्यो घुम्ने जस्तो केही दिमागले सोच्न सकेन अब उठ्नु त पऱ्यो हुने त भइसक्यो उठेँ सिधै त्यहाँबाट मैले जस्तो कपडा गएको थिएँ त्यस्तै कपडा सबै म एयरपोर्ट गएँ एकजना भाइलाई बोलाएँ स्कुटीमा एयरपोर्ट गएँ हामी स्कुटी त एयरपोर्टै छोडेर हामी त्यहाँबाट प्लेन टिकट लिएर चितवन गयौँ भरतपुर विमानस्थलमा चाहिँ प्रहरीको भ्यान रेडी अवस्थामा थियो प्रहरीको गाडी हामीलाई लैजानलाई अब उहाँहरूले किन हामीलाई प्रहरीको गाडीमा लैजानुभयो अब छिटो गर्ने भन्ने हिसाबले उहाँहरू जसरी हुन्छ छिटो गरेर यसलाई टुङ्ग्यौँ भन्ने हिसाबमा हुनुहुन्थ्यो यसलाई छिटो गरौँ भन्ने हिसाबले नभए प्रहरीको गाडीले मलाई स्कटिङ गरेर लानु पर्ने जरुरी थिएन म त पीडित हो नि त पीडकलाई पो भोलि कुनै आक्रमण होला समस्या होला भनेर पीडकलाई सुरक्षा दिने हो पीडितमाथि नै पीडा दिन त अरू कोही पनि आउँदैन होला प्रहरीको गाडीको चाहिँ पुरै स्कटिङ थियो त्यहाँ मलाई प्रहरीको भ्यान बोलाएर मलाई एयरपोर्टमा चाहिँ भित्र नै र तपाईँलाई चाहिँ प्रहरीको भ्यानले लिन आउँदैछ तपाईँ एयरपोर्टबाट बाहिर ननिस्कनु होला भन्नुभयो ठिक छ म त अब त्यस्तो त्यो अन्य कुराहरू त्यो नेगेटिभ हिसाबले अब यो पोलिटिकल रूपमा अथवा कुनै रूपमा यिनीहरूले चाहिँ अब यो प्लानिङसहित चाहिँ मलाई यसो गरेका भन्ने सोच्न सक्ने अवस्था पनि थिएन छोरीको चाहिँ त्यस्तो दुर्घटना भएको समाचार पाएको आधा घन्टा एक घन्टा पनि भएको थिएन हजुर अनि म ठिक छ भने म गएँ त एयरपोर्टमा पनि बसिरहेको थिएँ प्रहरी गाडी आयो एकजना सही साहब हुनुहुन्थ्यो उहाँले आएर हातमा समातेर लगाएर प्रहरीको गाडीमा चढ्नुहोस् भन्नुभयो चढेँ अरू साथीहरू पनि हुन्थ्यो म एक्लै पनि होइन त्यो जबरजस्ती चाहिँ थिएन उहाँहरूले मलाई राम्रै व्यवहार चाहिँ गर्नुभयो अब प्रहरीको गाडी किन मगाइयो मलाई लाललाई आई डोन्ट नो त्यो विषय मलाई थाहा भएन होस्टेलमा अनि मैले यहाँबाट जब प्रहरीले चाहिँ मलाई खबर गर्नुभयो मैले तुरुन्तै चाहिँ फोन गरेर प्रहरीलाई नै तुरुन्तै फोन गर्दा गर्दै म भइ फजाको बसेर मैले भने जे भइसकेको छ भइसकेको छ द पास्ट इज पास्ट तपाईँहरू त्यो ढोका पनि नछुनुहोस् केही पनि नगरोस् मन नआउन्छ त्यहाँ टच नै नगर्नुहोस् सिल गरेर राख्नुहोस् एरिया म आएर हेर्छु अनि मात्रै गर्नु होला भन्दाखेरि तपाईँको ढोका फुडिएको थियो म पुग्दाखेरि नानीको दुइटै घुँडाले चाहिँ जुन अवस्थामा उनी ह्याङ्गिङ भएकी थिइन् उनको दुइटै घुँडाले भुँडी टेकेको थियो ढोका फोडिएको थियो ढोका फोड्दाखेरि ढोकाको यस्तो भित्रको चुकुर चाहिँ तपाईँको त्यो ढोकामा केहीले हिर्काएर नै फुटाउनु पर्ने होला ढोका त यतिकै त फुट्दैन होला हजुर ढोकामा कुनै जुत्ता लाताले हालेको जुत्ताको दागहरू त्यो त प्रमाणका चिजहरू हो नि भोलि त फरेन्सिक टिमले तपाईँको चाहिँ ल्याबले प्रमाणित गर्ने चिजहरू त्यो केही पनि थिएन सबै पुछिएको थियो ढोका फुटाएर ढोकाभित्र सानो चुकुल चाहिँ कोठाको पल्ला छेउमा त्यो ढोका चुकुल उछुट्टिनै गरेर चाहिँ लाताले हान्दाखेरि अथवा कुनै साधनले हान्दाखेरि त्यो ढोकामा त फुटेको हुनु पर्ने अथवा दागहरू केही कसले फुटाएको त्यो त फिङ्गर प्रिन्टदेखि हरेक चिजहरूको अनुसन्धान गर्नुपर्ने होइन प्रहरीले त्यहाँ चाहिँ मान्छेको हुल त्यो चाहिँ एउटा चाहिँ जुलुस निकालेको जस्तो हजुर त्यो कोठा जहाँ चाहिँ नानी ह्याङ्गिङ भएको थियो त्यो कोठामा चाहिँ 50-100 जना मान्छेहरू भित्र थिए हामी पुग्दाखेरि पनि त्यो 100 जना मान्छेहरूलाई भित्र छिराइएको थियो त्यो नियत बसै उहाँहरूको चाहिँ प्रमाण नष्ट गरे केही देखिस पनि टिपेर फालिहाल्यो भन्ने उहाँहरूको पहिले सेटिङ नै सेटिङकै हिसाबले उहाँले त्यही हिसाबले धेरै मान्छे उहाँ छिराइएको थियो अनि नानीको हजुरआमा चाहिँ जस्ट स्कुलको गेटबाट 10 मिटरको डिस्टेन्समा नानीको हजुरआमाको घर छ नानीको हजुरआमालाई भरत प्रहरीलाई खबर गर्नु बेठिक कुरा होइन प्रहरीले नै त्यो कुरा हेऱ्यो प्रहरीलाई खबर गरियो भरतपुरबाट प्रहरी टाढी पुगुन्जेलसम्म 10 मिटरको डिस्टेन्समा भएको घरको हजुरआमालाई जानकारी दिएको थिएन जब प्रहरी पुगेर स्कुल घेराबन्दी गरेर सबै स्कुललाई सिल गराइयो सिल गरेको भन्दा पनि प्रहरी पुगेर त्यहाँ चाहिँ अब सबै गर्नुपर्ने कुराहरू प्रमाण नष्ट गर्नुपर्ने कुराहरू के थिए सबै गराइयो त्यस पछाडि चाहिँ बल्ल 10 मिटरको डिस्टेन्स भएको अगाडिको हजुरआमालाई प्रहरी आफै गएर बोलाएर लिएर आएको हिँडेर गएर बोलाएर लिएर आउनु सक्ने ठाउँको मान्छेलाई नबोलाइकन भरतपुरबाट प्रहरी लगेर त्यहाँ चाहिँ 10-15 भ्यानहरू गाडीका चाहिँ त्यहाँ चाहिँ ट्रकहरू लगेर पुलिसले पुरै म पुग्दा प्रहरी पुरै त्यहाँभित्र पसिसकेको थियो प्रहरी मात्रै थियो सबै भित्र पनि पब्लिकहरू बाहिर हुनुहुन्थ्यो अनि मैले त्यहाँ माग गरेँ ठिक छ दुर्घटना भइसक्यो प्रमाण त नष्ट भइसकेकै थियो त्यो भैँहरू पुछिएका थिए त्यहाँ राखेका कपडाहरू सबै पट्याएर राखिएका थिए विद्यार्थी पढ्ने कोठामा एक पाना कपीभन्दा अरू केही पनि थिएन कहाँ गए ती कापी किताबहरू त्यो सबै हटाइयो केही पनि थिएन त्यहाँ मेरो जब कि मेरो छोरीको कुनै पनि कपडा त्यो रुममा छँदै छैन केही पनि हजुर त्यो कपडा कहाँ राखेको छ त्यो पनि थाहा छैन मलाई अहिलेसम्म नानीले आफूले लगाइरहेको केही कपडाहरू बाहिर पानीमा डुबाइएको थियो
मैले मसँग फुटेज फोटो पनि छ, पानीमा डुबाएर राखिएको थियो। मैले अनि विद्यालय प्रशासनलाई बोलाउनुहोस्, व्यवस्थापन समितिलाई बोलाउनुहोस्, स्थानीय जनप्रतिनिधिलाई बोलाउनुहोस् भनेर भन्दाखेरि एकजना वडा अध्यक्ष, नाम थाहा भएन मलाई, म वडा अध्यक्ष हुँ भन्दै आउनुभयो। अनि तपाईँहरूको चाहिँ के छ अब सिस्टम प्रक्रिया त अगाडि बढाउनु पर्यो, दुर्घटना भइसक्यो अनुसन्धानको विषय हुँदै गर्छ, तपाईँहरूले यो चाहिँ किन यस्तो गर्नुभयो, यसरी मान्छे यत्र हुलदङ्गा गरेर मान्छे छिराएर प्रमाण नष्ट किन गराउनु खोज्नुभयो भन्दाखेरि तपाईँ बढी नबोल्नुहोस्, तपाईँलाई केही थाहा छैन भन्ने खालको जवाब दिनुभयो मलाई वडा अध्यक्ष। तपाईँलाई केही थाहा छैन, तपाईँ बढी नबोल्नुहोस् भन्ने खालको जवाब दिनुभयो। अनि मेरो भाइ त्यो गफ त्यो कुरा हुँदा हुँदै भाइ पनि आइपुग्नु भयो, हरिपोखरेल, जुन अहिले मैले प्रेस मिटमा पनि भने, उहाँ आइपुगेपछि चाहिँ बोलाउनुहोस्, तपाईँको सिडिओ बोलाउनुहोस्, जिल्ला प्रहरी प्रमुख बोलाउनुहोस्, स्थानीय जनप्रतिनिधि बोलाउनुहोस्, मेयरलाई बोलाउनुहोस्, विद्यालय प्रशासन व्यवस्थापन समिति र नानीका क्लासमेट रुममेटहरू, क्लासमेट होइन रुममेटहरू, रुममा नानीसँग जो जो बसेको थियो त्यो दिनमा, होस्टेल बस्ने नानीसँग तिन चारजना पाँचजना सम्झ कति बस्थे होइन, उनीहरूलाई बोलाउनुहोस् भनेर भन्दाखेरि मेरो भाइलाई चाहिँ जब यस्तो घाँटीमा अहिले पनि छ यस्तो घाँटीमा, यो पुरै चाहिँ पिटेको त प्रहरीले यसरी घाँटी समातेर उचालेको त्यो चार पाँचजनाले पुरै दागी छ, मसँग फुटेज पनि हजुरलाई एउटा फुटेज पनि यहाँ हजुरलाई देखाएँ अहिले पक्रि हेर्नुहोस् एकैछिन। अनि मेरो भाइलाई चाहिँ त्यस्तो यदि चाहिँ त्यो एकैछिन हजुर यो फुटेजै देखाइदिइहाल्छु हजुरलाई, यसमा होइन यहाँ छ मसँग, मैले यो देखाएरै प्रमाणसहितकै कुरा गरेँ, त्यहाँ अर्को मोबाइलमा राखेँ क्या यो चाहिँ भनेपछि एक हिसाबले यो घटनालाई नियोजित रूपले दबाउन खोजियो, एकदम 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 दबाउन खोजेको मात्र होइन, यिनीहरू दबाइराखेकै छन् अझै पनि। तपाईँको चाहिँ प्रहरीमा त्यस पछाडि हामी सपको मुजुल्का गरियो, मैले सपको मुजुल्का पढ्छु भन्दाखेरि पनि मलाई उनीहरूले पढेर सुनाए, मैले भने म आफै पढ्छु, मलाई दिनुहोस् न पढ्नलाई, म आफै पढ्छु, म पढ्न जानेको छु, म पढ्छु भन्दाखेरि प्रहरीले म पढेर सुनाइदिन्छु भन्नुभयो, होइन सर सुनाउनु भयो, मैले होइन म आफै पढ्छु भनेपछि मुजुल्कामा सही गर्ने केसमा एक घन्टा जति बार्गेनिङ भयो, त्यहाँ डिस्कस भयो, मैले सही गर्न म गर्दिनँ म आफै पढ्छु भन्दाखेरि अनि जबरजस्ती सही गर्नै पर्छ, तपाईँले सही गर्नुहोस् लास्ट खोलिसक्यो हामीले माथि भन्नुभयो। अब मान्छे मरेरै गइसक्यो भने त अब त्यो सही गरेर मैले त के नै पाउनु छ र मुजुल्कामा मैले सरस्वती उहाँले पढे अनुसार दिएर ठिकै होला भने सही गरेँ, लास्ट ल्याएर भरतपुर अस्पताल राखेपछि भोलिपल्ट बिहानै हामी हामीलाई राति एसपी सरले राति 11 बजे फोन गरेर तपाईँहरू आउनुहोस् भन्नुभयो। बेलुका नै उहाँले मलाई के भन्नुभयो भन्दाखेरि हामी 3 जना गएका थियौँ, मेरो 2 जना भिनाजुहरू र म गएको थिएँ, एसपीको कोठामा भित्र छिर्ने बित्तिकै उहाँले बस्नुभयो, परिचय भन्नुभयो, मैले परिचय दिएँ, म रोइरहेको थिएँ, अब त्यो कति दुःख हुन्छ त कति पीडा त आफैलाई नै थाहा छ होइन। अनि उहाँले के भन्नुभयो भने तपाईँहरूले जाहेरी दिनु पऱ्यो, तर जाहेरी दिँदाखेरि चाहिँ बाटो खुल्ला गरेर दिनु पऱ्यो भन्नुभयो मलाई। अनि मैले त्यहाँ मैले यसमा पहिलो शब्द नै उहाँको त्यही हो, बाटो खुल्ला गरेर जाहेरी दिनु होला भन्नुभयो। मैले भने श्रीमान बाटो, मैले श्रीमानै भनेको उहाँलाई पटक पटक, मैले जति बेला उहाँलाई श्रीमानै भनेर सम्बोधन गरिरहेको थिएँ म त्यहाँ भोलि, भने श्रीमान बाटो खुल्ला भनेको के, बाटो खुल्ला भनेको के श्रीमान भयो भने मैले त्यहाँनिर मैले केही चिजको स्मेल पाइसकेको थिएँ त्यति बेलासम्म, त्यही दिनमा बेलुका नै मलाई स्मेल आइसकेको थियो, केही चिजको गन्ध हुन्छ नि, मैले भने भूत प्रेतको गन्ध मैले अब अहिले पनि भन्दै आएको छु, केही चिजको गन्ध मलाई मेरो कानमा परिसकेको थियो, तर पनि प्रहरीलाई विश्वास नगरिकन बस्ने अवस्था त हुँदैन नि हजुर है। अब भोलि अनुसन्धान गरी त मैले चाहिँ तपाईँको जिल्ला सरकारी उकिल कार्यालयबाट गराए पनि जताबाट गराए पनि अनुसन्धान गरी त तिनै प्रहरीहरू हुन्, ती त्यही चितवनका प्रहरीहरू हुनु उहाँहरू नै हुनुहुन्छ है। अनि बाटो खुल्ला गर्नुहोस् भन्नुभयो, ठिक छ, अब अहिले त्यो केही गर्न सक्ने अवस्था छैन, भोलि बिहान हामी चाहिँ त्यो एउटा जाहेरी लिएर आउँछौँ भन्नुभयो, उहाँहरूले ठाडो निवेदन दिनुहोस् भन्नुभयो। अनि मैले भने श्रीमान ठाडो निवेदन भनेको के, केलाई ठाडो निवेदन भनिन्छ, कुटपिटको केस हो, झैझगडा हो, सामान्य झैझगडा हो, सार्वजनिक अपराध हो, यो त फौजदारी अपराध हो, फौजदारी अपराधमा तपाईँ चाहिँ सामान्य एउटा ठाडो निवेदन दिनुहोस् भन्ने, बेलुकै हाम्रो परिसकेको थियो, भोलिपल्ट बिहान मैले किटानी जाहिर सहित बनाएर लगाएँ, मसँग फाइल छ, रेकर्ड छ, प्रत्येकको रेकर्ड छ, 8 निवेदन मेरो फिर्ता गरिएको छ, प्रहरीको रातो कलमले यो नाम हटाउनुहोस्, यो नाम हटाउनुहोस्, उहाँले खुद लेख्नु भएको, उहाँहरूले ह्यान्ड राइटिङ चेक गर्न सकिन्छ बगाइ त, फरेन्सिक ल्याबले त्यो प्रमाण खोज्छ भने प्रहरीले कटाएको हो कि होइन, यदि चाहिँ यो केसले चाहिँ उहाँले साँच्चै न्याय दिनु, यो टिम सिबिआईले त्यो फाइल पनि खोज्नु भनेर मैले सोचिरहेको छु। मैले यहाँ अलिकति रोकेर मैले अगाडि फर्केँ, तपाईँले यो घटनालाई बलात्कारसँग जोडिराख्नु भएको छ, यो बलात्कार भन्ने चाहिँ कसरी भन्नुहुन्छ हजुरहरूले? बलात्कार एउटा नाबालिका एउटा अस्पतालको एउटा चाहिँ सूचना पनि नभनौँ यसलाई, यसलाई तपाईँहरूले मिलाउनुहुन्छ होला है, अस्पतालले दिएको प्रारम्भिक प्रतिवेदन त प्रमाणित भइसकेको छैन, उहाँहरूले अझै पनि हामीलाई नदिनु हुँदो रहेछ, प्रहरी मार्फतै जाने रहेछ होइन। अब बलात्कार त 100% बलात्कार नै हो, यति मानसिक यातना दिएको थियो त्यो कमल शर्मा पडेल भन्ने वार्डनले, जबकि हामीलाई कुरा गर्नु पनि नदिने हो, कहिले पनि बुवा मम्मीलाई नै कुरा गर्न नदिने हो जहिले, मैले यहाँबाट पठाइदिएको खानेकुराहरू खोसेर मेरो छोरीसँग खुज्ने पिट्ने, शुक्रबार शनिबार त्यो घटना भयो, शुक्रबार वार्डनले खुद आफै पिटेको छ सिसिटिभी फुटेजमा ग्राउन्डमा छोरीलाई, मेरो छोरीलाई उसले गालै गालामा पिटेको छ वार्डनले, त्यो प्रष्ट सिसिटिभी फुटेजमा देखिन्छ। शनिबार बिहान त्यहाँ होस्टेलका चाहिँ अरू उसँग बस्ने अरू अर्को होस्टेलका चाहिँ विद्यार्थीहरू बोलाएर फेरि पिट्न लगाएको छ उसले, विद्यार्थीहरूलाई समेत बोलाएर पिट्न लगाएको छ यसलाई पिट भनेर,
किन त्यस्तो त यो चाहिँ अब किन त त्यो हजुर मैले कसरी भन्नु किन मनतिर अलिकति आएँ अब नानीले मृत्यु भन्दा अगाडि केही भन्नु भएको थियो उहाँको कुरा मैले जोड्न चाहिँ जो पिटाईको कुरामा अघिल्लो समयमा मैले त्यो वार्डनलाई फोन गर्दाखेरि आधा घन्टा एक घन्टा जति बोले पनि नानी आफू एक्लै बसेर बोल्न दिन्थ्यो पछिल्लो समयमा जब उहाँले नानीलाई नानी आउने जाने गर्यो काठमाडौँ जाने आउनु भयो त्यसपछि नानीलाई फोनमा बोल्न दिने कम गर्न थाल्यो मैले फोन गर्दा पनि पहिला त्यत्रो टाइम बोल्न दिने मान्छे पछि दुई मिनट तिन मिनट धेरैमा पाँच मिनटभन्दा बोल्न दिने र त्यो बेलामा पनि नानी एक्लै बसेर बोल्न पाएन ऊ आसपासै हुने भयो यो बलात्कारै हो भनेर किन भनियो भन्दाखेरि ऊ अब पहिला नर्मली रूपमा बोलिरहेको छ मेरो बच्चा यति ज्ञानी छ उसले अब तपाईँले उसलाई केही भनिहाल्नु भयो भने उसले अब तपाईँले भोलिको र यस्तो नभन यो यतिकै ऊ गरेको मम्मीलाई हुन्छ भनिदियो भन्ने भयो भने उसले मम्मी अँ यो मिलिसक्यो यो भइसक्यो त्यस्तो नगर्नु है भन्ने खालको मान्छे एकचोटि मलाई नानीले फोन गरेको थियो त्यो बेलामा उसले भने मलाई केटाहरूले सिकाउँछ बुलिङ गर्छ मलाई धेरै टर्चर हुन्छ मामु भनेर रोयो त्यसपछि मैले टिचरलाई फोन गरेँ त्यस्तो भएको छैन भनेर टिचरले जिद्दी गर्नुभयो मैले उहाँलाई के भन्यो भने सिधै यदि मेरो नानीलाई त्यस्तो भएको हो भने म त्यहाँनिर मेरो नानीले रुँदै भनेको छ म मेरो नानीलाई विश्वास गर्छु यदि नेक्स्ट टाइम पनि त्यस्तो भयो भने म तपाईँहरूलाई चाहिँ केस गर्छु भनेर मैले उहाँलाई भनेको थिएँ त्यो पछि म नानी त्यसपछि उहाँले भन्नुभयो कि म सम्झाउँछु के रहेछ म बुझेर चाहिँ सम्झाउँछु भन्ने कुराहरू गर्नुभयो त्यसपछि नानी भोलिपल्ट नानीले मलाई म्यासेज गरेछ उहाँकै नम्बरबाट किनकि अब स्कुलमा होस्टेलमा फोन अलाउड छैन बच्चाहरूलाई अन्त उहाँकै अनि अर्को उहाँकै फोनबाट नानीले चाहिँ के भन्यो मामु हजुरले अब अनि मैले त्यस भोलिपल्ट आमालाई पनि पठाएको थिएँ कि कुरा के रहेछ बुझ्नु भनेर नानीले मलाई भोइस पनि गर्यो कि मामु अब यो केस हिजोको केस मिलिसक्यो सरले सम्झाइसक्नु भयो अब नेक्स्ट टाइम त्यस्तो हुँदैन भनेको छ मसँग भोइस रेकर्ड पनि छ नानीको नानीले भोइसै गरेको छ म्यासेन्जरमा अनि त्यो दोस्रो अनि मम्मीहरू त्यो दिन जानुभयो मम्मीहरू गएपछि पनि नानीले त्यही भन्यो मामु आमा छोडिदिनु अब हाम्रो केस मिलिसक्यो अब यस्तो हामी साथीसाथीको कुरा भइसक्यो उसलाई अब त्यहाँनिर मेनिपुलेट गर्यो बच्चालाई कि केही नभन भन्ने कुराहरू भयो त्यस्तै त्यस्तै हुँदै त्यो कम्प्लेन पछि कल कम कम हुँदै गयो अनि त्यो एकजना दिदी हुनुहुन्छ बसन्ती या समथिङ नाम छ म फेसबुक मार्फत नै उहाँसँग कुरा गर्थेँ पहिला पहिला फोनमा मैले उहाँलाई फोन गर्दाखेरि सालिन जहाँ भए पनि उहाँले बोलाइदिनु क्यान्टिनको होइन क्यान्टिनको दिदी हजुर जहाँ भए पनि एकछिन रुक्नु है भन्नुहुन्थ्यो आफैले पनि गराइदिनु हुन्थ्यो पछिल्लो समयमा जब मैले त्यो कम्प्लेनमा टिचरलाई गाली गरेँ थर्काएँ त्यसपछि त्यो दिदीले पनि फोन उठाउन कम गर्नुभयो यहाँ छैन भन्ने टाल्ने उठाउने कहिले म घर आछु भने कहिले कहिले जानुहुन्थ्यो पहिला पनि उहाँले के भन्नुहुन्थ्यो म आज घर आछु यो नम्बरमा गर्नु है भन्ने खालको कुरा गर्नुहुन्थ्यो तर त्यसपछि पछिल्लो यो एक मन्थ जस्तो कि म्याम यो हजुरको छोरीले यो बिचमा उसलाई कसैले ह्यारेस गरेको अथवा यातना दिएको तनाव दिएको कुराहरू मलाई चाहिँ त्यो वार्डनले चाहिँ पिर्छ बाबा भनेर जहिले भन्थ्यो मलाई सेक्सुअल रूपमा त अब त्यो बच्चाले अब त्यति बुझ्ने अवस्था होइन तेह्र वर्षको बच्चालाई सेक्सुअल रूप भनेर के हो भन्ने कुरो अब अहिले मैले अहिले नै भने प्रारम्भिक रिपोर्ट हो यो फाइनल रिपोर्ट त होइन अस्पतालले पनि हामीलाई चाहिँ प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ भजानिलभित्र चाहिँ चोट छ तेह्र वर्षको बच्चाको भजानिलभित्र चोट भनेको चाहिँ त्यो चाहिँ बलात्कार हो नभए करणी हो हजुर किन भन्दाखेरि करणी भनेको सेक्स गर्नु मात्रै करणी होइन हजुर भजनभित्र घाउचोट एउटा तेह्र वर्षको बच्चाको भजनभित्र चोट कसरी आयो त्यो कुरा चाहिँ प्रहरीले अनुसन्धान गर्नु पर्दैन त्यहाँको यदि उनीहरू निष्पक्ष छन् भने त्यहाँको व्यवस्थापन समिति विद्यालय प्रशासन त्यहाँको जनप्रतिनिधिसँग हामीलाई किन राखिएन हामीलाई जबरजस्ती किन दबाब दिइयो कि मुद्दा दर्ता नगर्नुहोस् भनेर मैले मुद्दा दर्ता गर्ने अन्तिम अवस्थामा पनि चाहिँ एसपी साहबले चाहिँ पक्नुहोस् हामीले माथि सोध्नुपर्छ हामी माथि सोधेर मात्रै निर्णय गराउँछौँ भनेर उहाँले सोध्नुपर्ने माथि निकाय को हो हामी लिगल वेबाट जाँदाखेरि उहाँले सोध्न जानुपर्ने व्यक्ति चाहिँ को हो उसलाई गएर सोधेर कसको आज अनि ती प्रहरीले हामीलाई छानबिन गरेर निष्पक्ष न्याय दिला उहाँले जाहेरी दर्ता गराउनलाई त सोध्नुपर्छ भने छानबिन गराउनलाई के गर्नुहुन्छ होला उहाँहरूले जस्तो कि सर वार्डन भनेको त एउटा होस्टलको लागि त अभिभावक हो नि त संरक्षक हो एउटा संरक्षकबाटै उहाँको जिम्मामा रहेको बालबच्चाहरू सुरक्षित रहने अवस्था रहेन भने अब यो एउटा प्रतिनिधि घटना भयो धेरैवटा स्कुल कलेजहरूमा विद्यालयहरूमा यस्ता साना नाबालक नानी बाबुहरूमाथि यो किसिमको ह्यारेस यातना अथवा जोखिम छ भन्ने पनि देखायो
यो समग्र उसको लागि चाहिँ अब हजुरले कसरी कानुनी प्रक्रियामा अगाडि बढ्नु भएको छ अथवा कानुनी अपडेटहरू जुन तपाईँले जाहेरी दरखास्त दिनुभएको छ यसको पछिल्लो अपडेटहरू के छ यो पनि अलिकति हामीलाई अहिलेसम्म कुनै किसिमको अपडेट दिएको छैन हामीसँग कसैले सम्पर्क पनि गरेको छैन उहाँहरू जसरी हुन्छ त्यसलाई दबाउने भन्ने पक्षमा मात्रै हुनुहुन्छ जस्तो मलाई लाग्छ किनभने त्यहाँ मुद्दा दर्ता नगरेदेखिकै हामीले त्यो कुराको सिम्टम त पाइसकेका थियौँ त्यही अस्पतालमा पनि अस्पताल त्यो विद्यालयका प्रिन्सिपल बालहरी देवकोटाका चाहिँ छोरा र बुहारी दुवैजना चाहिँ कालिका नगरको त्यहाँ कुनै अस्पतालमा चाहिँ डक्टर हुनुहुँदो रहेछ उहाँहरूले आएर म नानीको हजुरआमालाई मेरो बुवा आमा नै डक्टर म हामी आफै डक्टर हो पोस्टमार्टम रिपोर्ट हामी आफैले बनाउने हो भन्ने खालको शब्दहरू प्रयोग गर्नुभएको छ है नानीको हजुरआमालाई नै आएर एक किसिमले धम्की हो नि त्यो त एक किसिमले होइन धम्की नै हो नि पोस्टमार्टम रिपोर्ट हामीले हेर्ने भनेको जसलाई हामीले आरोपी भनेर चाहिँ जाहेरी दिएका छौँ उसकै छोराले आएर चाहिँ हामी आफैले हेर्ने पोस्टमार्टम रिपोर्ट भन्नु भनेको के हो त्यसको छानबिन हुनुपर्छ कि पर्दैन त्यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ कि पर्दैन यहीँ पनि टिचिङ हस्टेलमा पनि अमुक मान्छेहरूबाट दबाब आएका छन् मसँग सबै कुराहरू छन् अस्पतालबाट पनि टिचिङ अस्पतालमै दबाब आइसक्यो यहाँ के भन्नुहुन्छ अस्पताल अब के भन्नुहुन्छ भन्दा पनि अब चाहिँ पोस्टमार्टम रिपोर्ट छिटो निकालेर रफा दफा गर्नु पऱ्यो भन्ने खालको चाहिँ कुनै अमुक व्यक्तिहरूबाट चाहिँ दबाब आएको भन्ने सुन्नमा आएको छ होइन अदृश्य व्यक्तिहरूबाट चाहिँ त्यस्तो किसिमको दबाब आएको अनि त्यो कमल शर्मा पौडेल भन्ने हजुरले अभिभावक भन्नुभयो त्यो अभिभावक होइन त्यो नरपिचास हो हजुर त्यो ड्रगिस्ट हो उसको कोठाबाट डाइजापाम जस्ता ड्रग्सहरू विभिन्न किसिम 3-4 किसिमको ड्रग्सहरू हामीसँग फुटेज छ हामीसँग फोटोहरू सबै छ त्यो प्रयोगले बराबर गरेको छ ऊ ड्रगिस्ट हो ऊ ड्रग प्रयोग गर्थ्यो ड्रग प्रयोगकर्ता हो सायद ड्रग व्यापारी पनि हुनसक्छ उसले विद्यार्थीहरूलाई ड्रग्स पनि बेचेको हुनसक्छ त्यहाँ नभए उसको एउटा वार्डनको कोठामा एउटा वार्डनको चाहिँ क्याबिनमा टेबुलभित्र त्यहाँ चाहिँ हामीले अस्ति कुरा निकाल्दाखेरि उनीहरू चाहिँ विद्यार्थीबाट चाहिँ बराबर गरेको भने विद्यार्थीबाट बराबर गरेर त्यसलाई डिस्ट्रोय गरिन्छ कि आफ्नो बेडको सिरानी मिलाएर हालिन्छ हजुर विद्यार्थीबाट ड्रग्स बरामद गरेको हो भने त्यसलाई डिस्ट्रोय गरेर डस्टबिनमा फालिन्छ कि त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो सुत्ने बेडको सिरानीमा ल्याएर राखिन्छ हजुर भनेपछि यो शङ्कास्पद चारैतिरबाट शङ्कास्पद जस्तो शङ्कास्पद यो ग्यारेन्टी नै हो बलात्कार पछि यिनीहरूले मेरो छोरीलाई बलात्कार गरेका हुन् बलात्कारै गरेका हुन् बलात्कार गरेपछि यिनीहरूले झुन्ड्याएर मारेका हुन् यिनीहरूले सुसाइड डिक्लेयर गर्नलाई धेरै किसिमका चलखेलहरू गरिरहेका छन् त्यहाँका चाहिँ यी प्याप्सनका प्याप्सनभन्दा सम्पूर्ण प्याप्सन टिमलाई म भन्न सक्दिनँ भन्नु हुँदैन त्यहाँका प्याप्सनका साथीहरू पनि मसँग चाहिँ सेटलमेन्ट गरौँ भनेर चाहिँ दलाल बनेर आउनुभयो हजुर मेरो छोरीको लास्टमाथि चाहिँ उहाँहरू चाहिँ सेटलमेन्टको हिसाबले चाहिँ दलाल गर्न खोज्नुभयो हजुर प्याप्सनको साथीहरू आएर विद्यालय खोल्न दिनु पऱ्यो उहाँहरूलाई निकाल्नु पऱ्यो भन्ने किसिमको कुरा गरौँ मैले उहाँलाई प्रश्न भने मेरो छोरी फिर्ता ल्याउनुहोस् विद्यालय भोल्दै सञ्चालन अहिले चाहिँ विद्यालय बन्द अवस्थामा छ अब विद्यालय उहाँहरूले हिजो शोकसभा मनाउनु भयो अरे म चाहिँ त्यसलाई शोकसभा पीडित म यहाँ छु बुवा आमा यहाँ हुनुहुन्छ मेरो छोरीको लास अस्पतालमा छ अहिले पनि हजुर उहाँहरू शोकसभा कसका लागि मनाउनु हुन्छ त्यो शोकसभा होइन हजुर उनीहरू त त्यही रमाइलो अब हामीले सेटलमेन्ट गऱ्यौँ हामीले गेम ओभर गरिदियौँ यिनीहरूको सिकिदियो अब हामी त ठाउँमा पुग्यौँ अब हामीले जित्यौँ अब प्रशासन पनि हाम्रै सपोर्टमा छ भने उनीहरू भोज खाँदै हुन् त्यहाँ हजुर पीडित पक्ष बिनाको शोकसभा के को शोकसभा त्यहाँ कसको लागि शोकसभा मात्रै भयो यो शोकसभाको नाममा नौटङ्की होइन उनीहरू भोज खाएको उनीहरू त जितेको उनीहरू त युद्ध जितेको जस्तो जितेर उनीहरू त त्यहाँ चाहिँ इन्जोय गरिरहेका छन् त्यहाँ जस्तो कि सर तपाईँको सम्झनामा छोरीको स्वभाव कस्तो थियो सर सायदै हजुरहरूले मैले एउटा बुवाले छोरीलाई त पक्कै पनि राम्रो भन्नु नै हुन्छ हजुर त्यो व्यावहारिक रूपमा पनि भन्नु होला होइन तपाईँहरूले कसैसँग मभन्दा बाहेक अरू कसैसँग अनुसन्धान गरेर सोधपुछ गर्दा पनि उसले कसैलाई त मात्रै भनेको रहेछ भने पनि हजुर म तपाईँहरूले जे भन्नुहुन्छ त्यो गर्न तयार छु कसैलाई उसले त मात्रै पनि भनेको रहेछ भने पनि चाहे आफूभन्दा ठुलो होस् चाहे आफूभन्दा सानो होस् हजुर अब उसको स्वभाव त्यहाँभन्दा मैले अरू बढी के भनौँ आफ्नो सम्झनामा कस्तो छ जुन मृतक हुनुभयो उहाँको स्वभाव तपाईँले चिन्दाखेरि तपाईँसँग बोलीचालीमा अब तपाईँले त आफ्नो छोरीलाई आफ्नो गर्भमा राखेर जन्म दिनुभयो सबैभन्दा बढी समय आमासँगै बिताउँछ छोराछोरीले कस्तो छोरीको सम्झना कसरी गर्नुहुन्छ उहाँको स्वभावको सम्झनाहरू
स्वभाव त आँखामा राखिने नबिझाउने खालको स्वभाव थियो मेरो छोरीको। हजुर। र उसलाई एउटा कुरा चाहिँ उसले अब अरू अब उसले मलाई कम्प्लेन गर्यो भने अब उसलाई चाहिँ यस्तो यस्तो भनेर फकायो भने फकी पनि हाल्ने के मतलब अब जस्तै टिचरहरूले गाली गर्यो गर्यो त्यो हाम यहाँको हो नि मम्मीलाई किन भन्नु पऱ्यो यस्तो हो नि किन भन्नु पऱ्यो उनीहरूलाई राम्रोसँग उसलाई भन्यो भने हस् हस् त म तिमीले मम्मीलाई यस्तो भन है भन्यो भने हस् म यस्तो भन्छु है भन्ने खालको कन्भिन्स भइहाल्थ्यो कि सोझो छ कि एकदमै सोझो उसले जसले जे भन्यो पनि अँ होला भन्ने खालको एकदमै सोझो। अब कस्तो गरी कानुनी बाटोमा चाहिँ सरकारको तर्फबाट प्रशासनको तर्फबाट के गरिदियोस् भन्ने हजुरको चाहना छ मैले अन्तिम प्रश्न यही गरेँ सर म्याम दुबै जाँदा मैले म्यामतिरबाट आएँ मेरो यही छ कि सुरुदेखि जो हामीले भोग्दै आएका छौँ नानीको केसपछि राहिरी दिन नमान्ने चाचा दिन लगाउने एसएसपीलाई गएर भेट्दासम्म हामीलाई वेट गर्नु भनेर हाम्रो लिन नमान्नु पेपर लिन नमान्नु त्यहाँबाट हामीले पोस्टमार्टमको लागि चिठाउँदेखि यहाँ ल्याउनु पर्नु होइन यसमा पनि हामीले प्रारम्भिक रिपोर्ट आइसकेपछि हामीहरूलाई धम्की आउनु हामीलाई धम्की आउँदा डक्टरहरूलाई नआउला भन्न सकिन्न तर अब सबै 90% मान्छे त्यस्तो भयो भने 10% त न्यायको लागि लड्ला नि त त्यो बिचमा चाहिँ रहेर पनि हामीले न्याय पाउँछौँ कि आशा छ तर भरोसा छैन। सरकारसँग सम्बन्धित प्रशासनहरूसँग हजुरहरूको अबको दिनमा चाहना थिए अब घटना त घटिसक्यो यो फेरि जस्ताको तस्तै अवस्थामा रिभर्स गर्न त सकिँदैन तर कानुनी प्रक्रियाबाट कस्तो किसिमको सहायताको अपेक्षा गर्नुभएको छ सरकारबाट प्रशासन मिडियाहरूबाट के कस्तो सहायताको अपेक्षा गर्नुभएको छ सरले? सर्वप्रथम त मिडिया मार्फतै जाउँ हजुरहरू मिडियाको साथी नै हुनुहुन्छ हामीहरूको आवाज दबाउनलाई उहाँहरूले चाहिँ मैले सबै कुरा त बेहोरा अहिले मैले भनिहालेँ धेरै किसिमका हाम्रो आवाज बोलिदिएको यो आवाज बाहिर आएको भनेको तपाईँहरूकै कारणले हो हजुर तपाईँहरू नभएको भए आवाज चाहिँ हाम्रो छोरीलाई त मारेर नारायणतिरै फालिदिएका हुन्थे यिनीहरूले नारायण खोलातिर फालिदिएका हुन्थे अब अर्को निर्मला हत्या शालिन पोखरेल नभनोस् अर्को निर्मला पन्त जस्तो मेरो छोरी नभनोस् केन्द्रीय अनुसन्धान ब्युरो हामीलाई 4 दिनसम्म 5 दिनसम्म झुलाएर मुद्दा दर्ता जाहेरी दरखास्त लिनु नमान्ने प्रहरीप्रति मेरो कुनै पनि विश्वास छैन चाहे त्यो टिम चेन्ज गरेर होस् त्यो टिम चेन्ज गर्न सक्ने ल्याकत गृहमन्त्रीज्यूसँग छैन भने त्यो टिमलाई चेन्ज गरेर अनुसन्धान गर्न सक्ने ल्याकत गृहमन्त्रीज्यूसँग छैन भने केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली मार्फत मेरो छोरीको बलात्कार गरेका बलात्कारीहरूलाई हत्या गर्ने हत्याराहरूलाई फाँसीको कानुन संशोधन गरेर होस् के गरेर हुन्छ यिनीहरूलाई झुन्ड्याएर जसरी मेरो छोरीलाई मारेका छन् त्यसरी नै मारियोस् र अन्य कुनै पनि चेलीहरू कुनै नाबालक बालिकाहरूले यस्तो दयनीय अवस्था कुनै बाबामाले भोलिदेखि रुनु नपरोस् कसैलाई पनि यसरी सन्तान गुमाउँदाको पीडा जब पर्छ तब भोग्नुहुन्छ सोच्नु होला सबैजनाले बेलैमा। यसमा मैले अघि म्यामले गर्ने गर्दा मैले एउटा कुराको नोटिस गरेँ जस्तो कि जुन जिल्लामा घटना हुन्छ त्यही जिल्लाको जिल्ला अस्पतालले पोस्टमार्टम गर्छ तर तपाईँहरूले काठमाडौँ लिएर आउनुभयो सम्भवतः यो कुरा हामीले गर्न छुट्यायौँ किन चाहिँ काठमाडौँसम्म लिएर आउनु अब त्यहाँको अस्पतालप्रति किन भरोसा लाग्यो? मैले अघि नै भने उहाँको छोरा बालहरि देवकोटाको छोरा बुहारी दुवैजना डक्टर हजुर उहाँले गएर हजुरआमा मेरो सासुआमा नानीको हजुरआमालाई चाहिँ म आफै डक्टर हो म आफै सरकारी डक्टर हो भने पछाडिको भाइब सबैजनाले बुझ्ने ओपन कुरा नै छ त्यहाँनिर होइन म आफै डक्टर हो भनेर उहाँले भन्नुको मेरो नानीको हजुरआमालाई गएर म आफै डक्टर हो भन्नुको भाइब्स के हो त्यो भाइब्स के हो उहाँले के आधारमा मेरो बच्चाको आमालाई जब उहाँ आफै प्रिन्सिपलको जसलाई हामीले चाहिँ किटानी जारी दिएका छौँ उहाँकै छोरा हो उहाँ हजुर के समथिङ के देवकोटा विकास देवकोटा समथिङ के डक्टर हुनुहुँदो रहेछ उहाँ अब प्रशासन सबभन्दा सुरक्षा हाम्रो देशको सुरक्षाको पहिलो अङ्ग भनेको नेपाल प्रहरी हजुर सुरक्षा अनुसन्धान दक्षिण एसियामै नेपाल प्रहरी एक नम्बरमा भएको प्रहरीले समेत हाम्रो जाहेरी नलिकन 4 दिनसम्म हामीलाई यो नाम हटा त्यो नाम हटा जाहेरी किटानी जाहेरी नदे ठाडो नामेदन दिनुहोस् तपाईँको छोरी झुन्डेर मर्या हो सुसाइड डिक्लेयर गर्ने छिटो पोस्टमार्टम गर्नुहोस् पोस्टमार्टम गरेर चाहिँ काम रफा दफा गर्नुहोस् मलाई खुद भनेको छ प्रहरीले हजुर म आफैसँग भनेको छ छानबिनै नगरिकन यो आत्महत्या हो भने आत्महत्या हो देख्नु भएन यसरी झुन्डेर मरेको झुन्डेर मर्या देख्नुहुन्न एउटा होस्टेलभित्र 13 वर्षको बच्चा सुसाइड गर्न सक्ने म सुसाइड गर्छु भनेर 13 वर्षको बच्चाले सोच्न सक्ने विषय हो कि होइन नानीको शरीरमा आन्तरिक जुन त्यो चोटहरू भन्दा बाहेक बाहिरी चोटमा गालामा 2 चोट छ हजुर गालामा 2 चोट छ खुट्टाहरू निल डाम छ सबै खुट्टाहरूतिर पिटिएको जस्तो पिटिएकै
पिटेकै हो, पिटेकै मिल्दा यतातिर पनि अब यहाँ अपुष्ट समाचार अनुसार पनि एउटा घाउ चाहिँ डेथ भइसकेपछि हो गालाको घाउ अस्पतालले बताए अनुसार अपुष्ट समाचार भने मैले यसको लिगल वे त आउलान नै पक्कै पनि एउटा घाउ डेथ हुनुभन्दा पहिलाको अर्को घाउ डेथ भइसकेपछिको अनि त्यो मरिसकेको शरीरमा घाउ कसरी आउँछ हजुर कसले बनायो मरिसकेको डेथ बडीमा घाउ डेथ बडीमा घाउ बन्नुको कारण के को हो त्यो डेथ बडी गएर पछि त्यो चिमटेर चेक गरेको उनीहरूले मऱ्यो कि मरेन भनेर मरेको छ कि छैन चेक गरेको हो नि त नभए डेथ बडी डेथ भइसकेपछि घाउ कसरी बन्छ मरिसके पछाडि घाउ कसरी बन्छ अब प्रशासन जसले हामीलाई न्याय दिन्छ भनेर हामी जाहेरी लिएर गएको प्रशासनले त हाम्रो जाहेरी लिन मानेन भने अब उहाँहरूको छोरा बुहारी सबैजना डक्टरहरू अब सबै त्यो सेटिङ मिलेकै ठाउँ त होला पक्कै पनि सेटिङै भनौँ न त्यसलाई अब त्यो ठाउँमा पोस्टमार्टम रिपोर्ट चाहिँ सही आउँछ भन्ने कुरामा म विश्वस्त भइनँ त्यही भएर मैले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमको लागि लगाएर उहाँहरूको जिम्मामा छोडेको छु अहिलेसम्म मैले कुनै रिपोर्ट पाएको छैन एउटा पीडितको बाउ भएको नाताले मलाई त केही कुराहरू जानकारी दिनुपर्ने थियो नि चाहे डक्टरले होस् अथवा प्रहरी प्रशासनले होस् मलाई अहिलेसम्म जानकारी दिएको छैन सबको बारेमा मलाई कुनै कुरा केही भनिएको पनि छैन मलाई सोधिएको पनि छैन तर एउटा प्रारम्भिक प्रतिवेदनमा डक्टरले फरेन्सिकका डक्टरहरूले प्रारम्भिक रिपोर्ट हो त्यो भोलि उहाँहरूले अब सेटिङमा नलेख्न नि सक्नु होला सायद त्यो चिजहरू अथवा लेख्नुहुन्छ होला त उहाँहरूले आफ्नो पेसाको धर्म पक्कै पनि निभाउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ भजाइ भजाइनलभित्र चोट छ 13 वर्षको नाबालिका भजनभित्र चोट भनेको बलात्कार हो हजुर पक्कै पनि बलात्कार हो त्यही कारणले मैले चाहिँ भरतपुर पोस्टमार्टम नगरेको कारण उहाँहरूको विश्वास उहाँको प्रति एक पैसा पनि एक रति पनि 1% पनि विश्वास नभएर मैले काठमाडौँ लिएर आएको हुन्छ यो हजुर यो पीडामा हुँदै गर्दा पनि हाम्रो मिडियामा आएर आफ्नो कुराहरू राखिदिनु भयो यो समयमा सबैभन्दा ठुलो कुरा त ईश्वरले हजुरहरूलाई धैर्यदान गर्ने शक्ति दिनुभएको होस् भनेर हामी प्रार्थना पनि गर्छौँ र तपाईँहरूको यो न्यायको आन्दोलनमा हामी पनि तपाईँसँग सहभागी छौँ हामीले यो हजुरहरूलाई विश्वस्त गराउँदै यो समयको लागि यहाँ दुवैजना धन्यवाद भन्ने मैले हुन्छ मलाई यो नेपाल सरकार जति हुनुहुन्छ भूतप्रेतहरू अलिक टाढै बस्नुहोला खबरदारी गर्न चाहन्छु ती भूतप्रेतहरूलाई म न्यायको लडाइँ लडिरहेको छु एउटा मरेको शरीर एउटा नाबालिक एउटा नाबालिकलाई बलात्कार जसरी बलात्कार पछि हत्या गरेका छन् नरपिशाचहरूले यी बलात्कारीहरूलाई मेरो अन्तिम सास रौनेलसम्म लड्ने छु सक्छु मलाई मार मलाई मार्न सक्दैन भने तिमीहरूलाई म छोड्नेवाला छैन कुनै पनि लेभलबाट म छोड्नेवाला छैन म बाचुन्जेलसम्म तिमीहरूलाई मेरो छोरीलाई म न्याय दिलाएर छोड्छु र अदालत प्रशासन नेपाल सरकार हेलो सरकार कति हुनुहुन्छ उहाँ गृह मन्त्रालय सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो को हुनुहुन्छ सही तथ्य सत्य छानबिन गरी एउटा मृतक त्यो मरेको निर्जीव शरीरलाई त न्याय दिनुहोस् जिउँदो हुँदा त मेरो छोरीलाई बाँच्न दिनु भएन तपाईँहरूले अनेक शारीरिक र मानसिक यातना दिदी कुटी कुटी बलात्कार गरी गरी झुन्ड्याएर मार्नुभयो मरिसकेपछि मरेको त्यो निर्जीव शरीरलाई त लासलाई त न्याय दिनुहोस् उसले बाँच्ने बाँच्न त तपाईँहरूले दिनु भएन कसैले पनि दिएन नि यो सरकार यो राज्यले कसैले पनि दिएन अहिले यी मानवाधिकार कर्मीहरू सो कल मानवाधिकार भन्छु म तिनीहरूलाई हजुर कहाँ छन् ती खै सो कल मानवाधिकार सब डलरवादीहरू उनीहरू एउटा नाबालिगलाई रेप गरी मर्डर गरिएको छ बोल्नु पर्दैन भोलि तपाईँका छोराछोरीहरू पर्दैनन् जुन दिनमा पर्छन् त्यो दिनमा टाउको फुटाइ फुटाइ रुँदाखेरि थाहा पाउनु होला सम्झिनु सम्झिराख्नुहोस् हजुरहरूले हस् धन्यवाद हस् धन्यवाद